अनि आजको प्रोग्राम चाहिँ यो होटलमा है तपाईँहरूले देखिसक्नु भएको होला। त आजको जुन प्रोग्रामको है रेडी भइसकेको छ है। सो तपाईँहरूलाई म अहिले देखाउनेछु। सो अहिले चाहिँ रुम गएर फ्रेस भएर आउँछु। सो फाइनली म चाहिँ फ्रेस भएर नि होइन रुमबाट सो अघि भएको ठाउँमा आइपुगेँ, तपाईँले देख्नु भएको छ। सो फाइनली हामी चाहिँ यो होटलमा आइपुगेका छौँ है, हेर्नु सक्नुहोस्। सब ठीक छ। कङ्ग्रेस, थ्याङ्क यू सो मच। कङ्ग्रेस तपाईँको यहाँ इल्ना बहिनी, माइलानी, ज्यास्पर, ज्यासविल अनि पवला सिंह माइला मामा हुनुहुन्छ। अनि यता दिदी अनि म चाहिँ यता साइडमा छु, तपाईँले हेर्नु हुँदै होला। सो हेर्नुहोस्, अहिले चाहिँ हामी यो हलमा पसिसकेका छौँ। सो यहाँ हाँस्दैछ म चाहिँ त्यही हो होइन। सो यहाँ चाहिँ तपाईँको परिवारहरू बसेको छन् है। अनि यहाँ हामी चाहिँ सबैजना होइन ब्रेकफास्ट लिँदैछ नि त। अनि यहाँ साइला बाजे हुनुहुन्छ है। अनि यहाँ कान्छा मामा, यतापट्टिको साइला मामा हुनुहुन्छ। अनि यहाँ चाहिँ तपाईँ कान्छा आखे, अनि यहाँ चाहिँ बोजू म्याम भन्छ है। अनि यहाँ म्याम हुनुहुन्छ, म्यामको दिदी आगु आसुहरू हुनुहुन्छ यहाँ। अनि तासिङहरू सबैजना हुन्छ। अनि हामी चाहिँ यहाँ सिक्किमबाट गएको नि त सबैजना। अनि यहाँ नाना अनि रिचर्ड ब्रदर हुनुहुन्छ। सो यहाँ हाम्रो नाना हुनुहुन्छ। सो अनि उहाँ दिदी हुनुहुन्छ। सो त्यही हो, हल्का रमाइलो होइन। सो आजको मेन प्रोग्राम चाहिँ स्टार्ट भइसकेको छ है। सो हामी यहाँ बसिरहेको छु, हेर्नु सक्नुहुन्छ। अनि हाम्रो ग्रुप चाहिँ यहाँ छ है। सो अनि यहाँ चाहिँ हल्का गीतहरू हुँदैछ है। अनि सो मैले यो गीतहरू चाहिँ नआगे किनभने कपिराइट लाग्छ नि त, त्यो भएर चाहिँ सो म्युजिक म चाहिँ लगाइदिन्छु छु है। सो इन्जोय गरिदिनुहोस् है। अनि ब्याकग्राउन्ड म्युजिक हालिदिन्छु। सो हेर्दै गर्नुहोस् गाइस। अनि विशेष हाम्रो सिक्किमबाट पाल्नुभएका आजको हाम्रो विशेष व्यक्ति मेरो छोरा रिसोल फेमानिङबाट तर्फबाट सिक्किमबाट हाम्रो माझमा मेरो आमा अनि रुसलको माम बोजू हुनुहुन्छ। अनि बोजू उठ्नुहुनेछ। अनि नानीहरूले खदा अथवा दोसरा लगाइदिनुहुन्छ। विशेष गरी आज चाहिँ नाना बहिनी अनि जोजोहरू सबैजना है यो मुमेन्टलाई है इन्जोय गरिरहेको छ है। सो हेर्नु सक्नुहुन्छ है गाइस। यहाँ चाहिँ हाम्रो प्यारो केटो चाहिँ रुँदैछ है। अनि रिक्सा अटो चलाउने भनेर है, अटो के भन्छ भन्ने चाहिँ यसो चलाउने भनेर रुँदै थियो अघि चाहिँ। अहिले चाहिँ रमाइरहेछ। सो यो चाहिँ बाहिरको भ्यू है, कस्तो देख्दैछ। अनि हाम्रो हिरो केटो कुद्दैछ, लड्छ होला अहिले फेरि है। हाम्रो मगनी भएको मेरो मगनी भएको हो। रुसलले अरूसँग र अरूले रुसलसँग मगनी गरेको हो। नलाग्दा पनि हुन्छ, लाग्ने गरिदिनुहोस् न सक्नुहोस्। सो यो मुमेन्टलाई सबैजनाले इन्जोय गरिरहेको छ है। सो उतापट्टि भएको चाहिँ चाङ भन्छ हाम्रो बुहारीलाई चाहिँ, बुहारीको फ्यामिली। अनि यता चाहिँ भाइको फ्यामिली हो सबैजना है।
अनि मामा उहाँ चाहिँ मेरो भाइको बाबा हो। सो सबैजना है रमाइलो गरिदिरहेको छ। अनि यता आसिङ जोजो ब्रदर बहिनी नाना जोजो हुनुहुन्छ है। सो त्यही हो है। अनि यहाँ देख्नु हुँदै गरेको चाहिँ सो अनु चाङको परिवार हो है। अनि अनु अनि भाइ चाहिँ यहाँ छ। सो हेर्दै गर्नुहोस् गाइस। अनि उहाँ चाहिँ है अनु चाङको बाजे हुनुहुन्छ है। सो उहाँलाई ढोकबेट गर्दैछन् है। गर्न लागिरहनु भएको छ। तर त्योभन्दा अगाडि म यो समय एकैछिन भाइ रुसललाई म दिन चाहन्छु। भाइ रुसलले समय लिनुहुन्छ, सुनिदिनु होला। अनि आहा भनेर वाह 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 है। हजारौँ पाइला टाढा भए पनि प्रभुले रोज्नुभयो तिमी। हजारौँ पाइला टाढा भए पनि प्रभुले रोज्नुभयो तिमी। निर्माण गर्नु उहाँको राज्य हामी दुई सँगै मिले। आइजाक र रेबिका जसरी मेरो प्रार्थनाको उत्तर तिमीमा पाउँछु। आइजाक र रेबिका जसरी मेरो प्रार्थनाको उत्तर तिमीमा पाउँछु। नहोर सहरमा आइजाक पुगे झै म पनि हात समाई तिमीलाई लिनु आएको छु। तिम्रो नाम गुन्जिएदेखि हर एक पल साथ दियो। तिम्रो नाम गुन्जिएदेखि हर एक पल साथ दियो। दुःखमा होस् या सुखमा मेरो मनको साथी बन्यो। अघि अघि हाम्रो औँठी चाहिँ दिनु भएको छ। अनि यो चाहिँ यो औँठी तिमीलाई दिन्छु बनाउँदै मेरो मायाको चिनो। यो औँठी तिमीलाई दिन्छु बनाउँदै मायाको चिनो। जसको सुरु छ जसको बिच छ तर कहिले छैन अन्त। आइसाकले 10वटा उठ लाग्यो यसरी। यो चाहिँ हाम्रो उठहरू हो। कविताहरू लेख्नु आउँदैन त्यो मैले जस्तै केही लेखेको छैन स्पेसली। मैले त्यसको लागि एउटा उपहार लिएर आएको छु अनि म उसलाई दिन गइरहेको छु।
मैले अघि पनि भने हामीसँग केही कुराहरू अझै पनि बाँकी छ तर त्योभन्दा अगाडि हामीसँग हाम्रो माझमा तमक वडा नम्बर 3 को अध्यक्षज्यू नवीन बरालजी हाम्रो माझमा हुनुहुन्छ म यो समय उहाँलाई एकैछिन म यो समय दिनेछु हामी ताली बजाइकन उहाँलाई हामी स्वागत गर्छौँ सबैलाई नमस्कार जयमसी भन्न चाहन्छु विशेष गरी म चाहिँ वडा नम्बर 3 को वडाध्यक्ष भन्दा पनि अरूको मितेरी छैनले म काका पर्छु अङ्कल पर्छु र विशेष गरी यहाँबाट के अनुरोध गर्न चाहन्छु भने यहाँको आज रुसल र अनुको पवित्र विवाहको कार्यक्रममा उपस्थित हुनु सक्ने मान्छेहरूलाई बारेमा यो फुल फर्म ल्याएको छु RUSAL खासै यो RUSAL रुसल भनेको चाहिँ मेरो नाम रुबेनबाट चाहिँ R निकालेको RU बट रुबेनबाट RU अनि मेरो श्रीमती रुसलको आमाको नाम चाहिँ सरिता हो अनि SA सरिताबाट चाहिँ SA मात्रै निकालेको अनि L को चाहिँ लामा अनि क्रिएटिभ नाम राखेको थियौँ हामीले RUSAL रुसल अनि मैले सबैजनालाई साक्षी राखिकन मैले जति पनि मेरो बहिनीलाई अनि प्रब्लम भएको कारणले गर्दा हामी सँगै बस्न धेरै वर्ष बस्नु पनि अनि कतिजना मेरो अङ्कल आन्टीलाई थाहा पनि छ अनि हामी सँगै बसेको भनेको चाहिँ 4-5 वर्ष होला अनि बचपन अनि त्यस पछाडिको 4-5 वर्ष अनि यो बिचमा जति पनि मैले उसलाई नाइ भन्दै गरेको कुराहरू अनि उसको कुराले मैले उसको मनलाई उसको हृदय दुखाएको कुराहरू अनि उसले भन्दै गर्दाखेरि मैले उसलाई अन्डरस्ट्यान्ड गर्न सकिनँ होला अनि उसले रुचाएको उसले मेरो दिदीले चाहिँ यो गरिदियोस् मैले भन्नुभन्दा पनि उसले बुझेर गरिदियोस् भन्दै गर्दा मैले बुझिदिनँ होला त्यो इलाकामा कि तपाईँहरू सबैजनालाई म साक्षी राख्यो भने म मेरो बहिनीसँग म मेरो हृदयबाट म क्षमा माग्छु भनेर म यो जाँदैछ यति धेरै माया गर्नु कि यसलाई हाम्रो यादै नआओस् हाम्रो यादै नआओस् यसलाई बिर्सिदियोस्
सक्नुभयो होला होइन भित्रतिर प्रोग्राम भएको सो सानोतिनो प्रोग्राम छ अनि अहिले चाहिँ तपाईँको रात परिसकेको छ नि त सो देख्नुहुन्छ सो अहिले चाहिँ हामी यहाँ छ सो तपाईँहरूलाई देखाउँदैछु है यो स्विमिङ पुल हो है अनि भित्र हल हो सो त्यही हो हेर्दै जानुहोस् सो तपाईँको यहाँ चाहिँ रिल्स टिकटकहरू बनिन्छ सो अनि यो चाहिँ होटेलमा छौँ है तपाईँहरूले देखिसक्नु भइरहेछ अहिले आएर तपाईँको बेहुला बेहुली यहाँ बस्छ सो मेरो रुसल भाइ अनि बुहारी चाहिँ त्यहाँ बस्नेछ है सो देख्नुहुनेछ सो अहिले चाहिँ बेलुकाको लन्चको लागि होइन गइरहेको छ सबैजना अनि यो चाहिँ सिक्किमबाट आउने पाहुनाहरू मात्रै छ यहाँ जतिजना सो यहाँ चाहिँ जतिवटा सिक्किमबाट आउनुहुने पाहुनाहरूले चाहिँ बेलुकाको डिनर लिँदैछ है सो प्रोग्रामको हेर्न सक्नुहुन्छ फाइनली होइन हामीले खानासाना पनि खाइसकेको छौँ अनि सो अब यहाँ चाहिँ हल्का डान्स छ हो त्यही हो सो अरूमा सो यहाँ चाहिँ फोटोग्राफ हुँदैछ वेलकम टु माई युट्युब च्यानल होइन अन्त मेरो भाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला अन्त लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला धन्यवाद